दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा विगत 1 वर्षदेखि न्यायालयमा निकै नै तनावपूर्ण अवस्था सृजना भएको छ। 3वटा पालिका मध्ये सर्वोच्च पालिकामा यस्तो खालको जुन किसिमको तरङ्गित देखेको छ, तरङ्ग पैदा भएको छ। विगत 1 वर्षदेखि न्यायालयमा देखिएको तरङ्गले आम जनतामा भरोसा विश्वास गुम्दै गएको हो कि भन्ने संवाद चल्न सुरु भएको छ। अझ यो हुँदाहुँदै केही समय यता न्यायाधीश घुस प्रकरणको अडियो सार्वजनिक भएपछि अझ तरङ्गित बनाएको छ। करोडौं लेनदेनको अडियो बाहिरेपछि अब के बहस सुरु हुन थालेको छ भने न्यायालय साँच्चीकै लेनदेन सेटिङमा चलिरहेको हो कि भन्ने आभास छताछुलाउन सुरु भएको छ। के साँच्चीकै न्यायालयमा धेरै भ्रष्टाचार छ र जुन किसिमको बहस अहिले चलिरहेको छ त्यो यथार्थ हो कि होइन? किन यस्तो भयो? न्यायालयभित्र यस्तो भइरहेको छ। हामी आज यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी अहिले बहसको पाटो भनेको नागरिकता विधेयक। फेरि बहस पाएको छ नागरिकता विधेयकले। पटक पटक संवादमा पुग्छ। अध्यादेश मार्फत पनि योभन्दा अगाडिको सरकारले लिएको थियो, त्यो कदम चालेको थियो, तर विरोधका बावजुद यो अध्यादेश पनि खारिज भयो र पटक पटक बहसको पाटो बन्छ। अहिले कयौँले भनेका छन् यो चुनावको एजेन्डा हो कि यो साँच्चीकै आम जनता जो नागरिकता पाउन सकेका छैनन् उहाँको मुद्दा होइन कि भन्ने पनि बहस सुरु भएको छ। चुनावलाई प्रभावित पार्नको लागि ल्याइएको हो कि भन्ने पनि बहस छ र कयौँले के पनि भनिरहेका छन् भने यो नेपालको एजेन्डा होइन विदेशीको एजेन्डा हो भन्ने बहस पनि चलिरहेको छ। वास्तवमा के हो? कतिजना नेपालीले नागरिकता पाउनु बाँकी छ? वास्तविक पहिचान के हो? के को आधारमा नागरिकता वितरण हुन्छ नेपालमा? हामी यो समग्र पाटोमा संवाद गर्छौँ। त्यसगरी समसामयिक राजनीतिमा पनि संवाद गर्छौँ। संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद हजुर। विगत 1 वर्षदेखि न्यायालय वरिपरि परिषदभित्र बाहिर देशभरि तरङ्गित बनेको छ। अझ भन्नै पर्दाखेरि विश्वास घट्दै गएको देखिन्छ। हेर्दाखेरि यस्तो किन भयो? धन्यवाद विश्व सर, राम्रो प्रश्न राखिदिनु भयो। वास्तवमा यो घटनाले हामी सबै कानुनी व्यवसायहरू लज्जित छौँ। न्यायालयमाथि एउटा ठुलो प्रश्न चिन्ह उपस्थित भएको छ। न्यायालयमाथि प्रश्न चिन्ह उपस्थित हुनु भनेको कानुनी व्यवसाय हामी जस्ता कालो कोट लाउनेहरूमाथि र न्याय दिने न्यायाधीशहरूमाथिको प्रश्न चिन्ह हो। यो जुन घटना अडियो प्रकरण बाहिर आयो, लक्किली अनलक्किली यो बाहिर आएको। आउनु पर्थ्यो आयो, तर यो टिप अफ द आइसबर्ग मात्रै हो। यो पहिलो घटना र अन्तिम घटना होइन। यो सङ्केत मात्रै हो। थुप्रै छन् त्यसो भए त्योभित्र। किनकि त्यो घटनाले के देखाउँछ भने यदि यो पहिलोचोटि हुन्थ्यो भने कुनै एउटा कानुनी व्यवसायले न्यायाधीशलाई म घुस दिन्छु भनेर कुरा गर्न साथ ती न्यायाधीशले प्रधान न्यायाधीशसँग यो कुरा रिपोर्ट गर्नु पर्थ्यो, बारमा यो कुरा रिपोर्ट गर्नु पर्थ्यो, त्यो कुरा बाहिर ल्याइनु पर्दथ्यो र ती कानुन व्यवस्थालाई कारबाही गर्ने प्रक्रिया सुरु गर्नु पर्दथ्यो। 6 महिनासम्म यो त बाहिर आएन नि। अडियो नआइन्जेलसम्म त्यो पनि बाहिर आएन भने न्यायाधीश स्वयं आफैले कन्सेन्ट दिनुभएको छ। ठिक छ, फोन गराउनुहोस् त माथिबाट भन्नुभएको छ। अनि त्यहाँ 2 जना कानुन व्यवसायीको नाम लिनुभएको छ। उहाँलाई घुस खानलाई अप्ठ्यारो पर्ने एउटा मेरो नाम लिनुभएको छ, अर्को रमेश बडालजीको नाम लिनुभएको छ। हामीहरू कानुन व्यवसाय भएको कारणले उहाँलाई अप्ठ्यारो भएको उहाँले एक्सप्रेस गर्नुहुन्छ। यो सब कुराले के देखिन्छ भने वास्तवमा कानुन व्यवसायहरू सबै कानुन व्यवसायहरू गलत छैनन्, सबै कानुन व्यवसाय घुस खुवाउँदैनन्, सबै न्यायाधीशहरू गलत छैनन्, सबै न्यायाधीशले घुस खाएर पैसा लिएर निर्णय गर्दैनन्। तर यो घटनाले के देखाउँछ भने कानुन व्यवसाय नै बिचौलिया रहेछन् र न्यायाधीशहरू घुस खाँदो रहेछ। अब को न्यायाधीशहरूले घुस खान्छन्, को कानुन व्यवसाय बिचौलिया हुन्, यो कुरा त छानबिन गर्नै पर्ने भयो। यदि हामीले होइन रुद्रजी र काठमाडौँ जिल्ला अदालतका हाम्रो कोइराला श्रीमान उहाँहरू 2 जना मात्रै दोषी हो, अरू त सबै ठिक छ भन्ने हो भने गलत बुझाइ हुन्छ। त्यसो भए एकदमै गलत हुन्छ। किनभने बारले 116-17 दिनसम्म आन्दोलन गर्यो। बारको एजेन्डा के थियो? चोलेन्द्र शमशेर राणा चाहिँ भ्रष्टाचारी हुन्, उनलाई हटाएपछि सब कुरा ठिक हुन्छ, सेटिङ भयो हो, भ्रष्टाचार भयो, दलाली बढ्यो भन्ने संवाद चलिरहेको थियो। एक्ज्याक्टली।
त्यसबेला मैले के भनेको थिएँ भने मैले बारकै प्राङ्गणमै उपस्थित नै भएर मैले बोलेको पनि थिएँ, चोलेन्द्र शमशेर मात्रै भ्रष्टाचारी होइन, यहाँ घुस खाने र घुस खुवाउने थुप्रैहरू पनि छन्। त्यसैले एकजना व्यक्तिलाई मात्रै टार्गेट गरेर गरिएको आन्दोलनले निष्कर्षमा पुर्याउन सक्दैन र न्यायपालिकामा भएको समस्या सम्बोधन गर्न सक्दैन। मैले भनेको कुरा आज प्रमाणित भयो, किनकि यो चोलेन्द्र शमशेर मात्रै त भ्रष्टाचारी होइन रहेछ, अरू पनि रहेछन् नि। म आज के प्रश्न गर्न चाहन्छु भने त्यो हिजोको आन्दोलनको नेतृत्व गर्ने हाम्रा बारका साथीहरूलाई, तपाईँ आज किन आन्दोलनमा आउनुहुन्न? हिजो चोलेन्द्र शमशेरको विरुद्धमा तपाईँहरू आन्दोलनमा आउनु, आज त प्रत्यक्ष रूपमा प्रमाण छ तपाईँसँग, निलम्बित पनि भएको छैनन्, निलम्बित पनि भएको छैनन्, तपाईँ आन्दोलनमा आउनुहुन्न, एजे कि तपाईँलाई थाहा छैन जस्तो गरेर बसिरहनु भएको छ। हामी केही कानुन व्यवस्थाहरू, हामीले सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाउँदाखेरि न्यायपालिका शुद्धिकरण अभियान भनेर हामीले सुरु गऱ्यौँ कानुन व्यवस्था र स्वतस्फूर्त रूपमा। जब जब न्यायपालिकामा गम्भीर विषयहरू आउँछन् तब हामी त्यो एउटा यो लुज नेटवर्कको त्यसलाई एक्टिभेट गर्छौँ र अहिले आएर फेरि हामीले त्यसलाई एक्टिभेट गऱ्यौँ र अहिले भन्यौँ अब शुद्धिकरण मात्रै पर्याप्त छैन, न्यायपालिकै बचाउनु पर्ने अवस्थामा पुग्यो। किन यो भनेको सङ्कट हो। यो सङ्कटलाई बचाउनका लागि अब हामीले हो दोषीमाथि कारबाही गर्नै पर्छ। रुद्रजी र कोइराला श्रीमान दुईटैका विषयमा छानबिन हुनै पर्छ, तर 45 दिन लगाएर छानबिन गर्ने होइन यस्तो संवेदनशील विषयमा। यो त 3 दिनभित्र 5 दिनभित्र गरिनु पर्दथ्यो। हामीले भन्यौँ प्रधान न्यायाधीशकामा हामी उहाँलाई ज्ञापन पत्र दियौँ, हामी 15-20 जना कानुन व्यवसायी गएका थियौँ र हामीले के भन्यौँ भने यो 45 दिनले कतै न्याय नै पराजित पो हुने हो कि। उहाँले के भन्नुभयो भने, र उहाँले एउटा राम्रो काम पनि गर्नुभयो, त्यसको म प्रशंसा पनि गर्छु। त्यसो तपाईँहरू पुगिसक्नु भएको छ? हामी प्रधान न्यायाधीशलाई भेटेर यो कुरा जानकारी गराएका छौँ। कायम मुकाम प्रधान न्यायाधीश, अब उहाँले प्रधान न्यायाधीशकै रूपमा काम गरिरहेकाले अब शब्द प्रधान न्यायाधीशभन्दा अन्यथा नलागोस्, उहाँ कायम मुकाम प्रधान न्यायाधीश हो। उहाँलाई हामीले के भन्यौँ भने यो 45 दिन धेरै भयो, तपाईँले 7 दिनभित्र ल्याउनु पर्यो भनेर हामीले भन्यौँ। उहाँले भन्नुभयो होइन यसलाई छिटो गर्नुपर्छ, त्यो कुरा मलाई पनि लागेको छ, तर छानबिन गर्नुपर्ने विषयवस्तु भएकाले समय दिनुपर्छ भन्नुभयो। दोस्रो उहाँले राम्रो के कुरा गर्नुभयो भने, र त्यो दृष्टान्त त्यो प्रमाणित पनि छ, न्याय परिषद 2047 सालमा जब स्थापित भयो त्योदेखि अहिलेसम्म न्याय परिषदको आकस्मिक बैठक कहिले बसेको छैन। उहाँले हामीलाई के भन्नु भने, म यो अडियो मैले पनि सुने, तर अडियो पुरै नसुनिकनै मैले आफूलाई थाम्नै सकिनँ र मैले न्याय परिषदको बैठक बसाउन सचिवलाई निर्देशन दिएँ। त्यसो भए यो पहिलो घटना हो? अनि यो पहिलो घटना न्याय परिषदको यसरी इमर्जेन्सी बैठक बसेको र मैले यस कुरोलाई यो घटनालाई एकदमै संवेदनशील घटनाको रूपमा लिएको छु। त्यसमा तपाईँहरूले शङ्कै नगर्नुहोस्, तर छानबिन गर्न समय लाग्छ भन्नुभयो। हामीले पनि यति संवेदनशील विषयमा छानबिन गर्न 45 दिन लगाउने हो भने पिपुलले न्यायपालिकामाथि कसरी विश्वास गर्ने? तपाईँ सधैँको लागि प्रधान न्यायाधीश होइन, तपाईँको अब 4-5 महिना बाँकी छ, तपाईँले हिम्मत गर्नु पर्यो भनेर हामीले भन्यौँ। र हामीले सँगसँगै के भन्यौँ भने अब न्यायपालिकालाई बचाउनको लागि अब एउटा काम गर्न जरुरी छ, जुन मैले बारको आन्दोलनमा पनि भनेको थिएँ। बारको आन्दोलनले त्यो कुरा गर्न सकेन कि अब हिजोका प्रधान न्यायाधीशहरू र न्यायाधीशहरू, अहिलेका कामु प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूको अब सम्पत्तिको छानबिन गर्नै पर्छ। बिचौलिया कानुन व्यवसायहरूको सम्पत्तिको छानबिन गर्नै पर्छ, किनकि त्यो समय आयो, त्यो घडी आइसक्यो। अब त्यो नगर्ने हो भने सुधारै हुँदैन, न्यायपालिकालाई बचाउन सकिँदैन। न्यायपालिकाको साख, गरिमा र प्रतिष्ठा न्यायका लागि जरुरी छ, तर न्याय किनबेच हुन्छ भन्ने सन्देशलाई अब अन्त्य गर्नका लागि हामी न्यायाधीशहरू क्लिन छौँ है। सर्वोच्च अदालतमा अहिले पनि यस्ता न्यायाधीश छन् जसले कानुन व्यवसाय गरेर सर्वोच्च अदालतमा जानुभयो, 25औं वर्ष वकालत गर्दाखेरि पनि काठमाडौँ एउटा मात्रै घडेरी जोड्न सक्नुभयो र आज न्यायाधीश भएको 5-7 वर्ष हुँदाखेरि पनि घर बनाउन सक्नु भएको छैन। यस्ता न्यायाधीश पनि छन्। हामीले न्यायाधीश गरिब हुनुपर्छ भन्ने मेरो भनाइ हो, तर एउटा सर्वोच्च अदालतको न्यायाधीश या सबै न्यायाधीशहरूलाई आर्थिक रूपमा मिनिमम कुराहरू राज्यले ग्यारेन्टी गर्नुपर्छ, अनि मात्रै उहाँले न्याय दिन सक्नुहुन्छ। राज्यको तर्फबाट भएका कमी कमजोरीको पनि सम्बोधन गर्नै पर्छ। तर मैले पैसा कमाउन पाइनँ, मलाई पैसा चाहियो भनेर न्यायाधीशले पैसा कमाउने पोजिसन त्यो होइन। पैसा कमाउन चाहियो भने व्यापार गर्नु पर्यो, वकालतमा आउनु पर्यो,
ओकालतबाट पनि धेरै पैसा कमिँदैन, जिन्दगी राम्रै चल्छ। तर पैसा कमाउनु त व्यापारै गर्नुपर्छ कि त न्यायाधीश छोड्नु पऱ्यो, व्यापार गर्न आउनु पऱ्यो। होइन म न्यायाधीशको भन्दा अलिक राम्रै आर्थिक जीवन बिताउँछु भन्ने वकालत गर्न आउनु पऱ्यो। न्यायाधीश हुने अनि पैसाको लोभ राख्ने त्यो कुरा गलत हो। त्यसैले हामीले प्रधान न्यायाधीशलाई के भन्यौँ भने अब तपाईँबाट नै सम्पत्तिको छानबिन सुरु गरौँ। त्यो प्रश्न तपाईँले त्यो सुझाव दिनुभयो त्यसो भए? हो, हामीले यो कुरा भन्यौँ। प्रधान न्यायाधीशले स्वीकार पनि गर्नुभयो, मलाई यसमा प्रब्लम छैन, तर मैले मात्रै गरेर हुँदैन, टिम छ, टिमले निर्णय गर्नु पर्यो, सबैले मान्छन् कि मान्दैनन् भने उहाँले प्रश्न राख्नु। मैले भने त्यो त मान्नु पर्ला नि, किनभने नमान्नु पर्ने कारण के? तपाईँ क्लिन हुनुहुन्छ भने त्यो शपथ खाइसकेपछि म भरोसा रहित हुने तटस्थ रहनेछु भनेर शपथ खाइसकेपछि त्यो त मान्नु पऱ्यो नि। एक्ज्याक्टली। त्यसैले म मिडियाका साथीहरूलाई, यहाँहरू जस्ता मिडिया र सबै मिडियाका साथीहरूलाई यहाँको कार्यक्रमबाट भन्न चाहन्छु, अब यो न्यायपालिका बचाउनु, यसलाई शुद्धिकरण गर्नु हामी सबैको जिम्मेवारी हो, सबैको दायित्व छ। हामी जस्ता कालोकोट लाउनेको मात्रै होइन, यहाँहरू जस्ता मिडिया पनि सर्वसाधारण नागरिकको पनि हो। अब यो कति बेर मात्रै यो शुद्धिकरण हुन्छ र यो एउटा पिपुलको आस्थामा आउँछ भने हामीले न्यायाधीश र कानुन व्यवसायको सम्पत्ति छानबिन नगरेसम्म अब कसैले विश्वास गर्नेवाला छैन। यो ढिलो भइसकेको छ। अब यो गर्नका लागि मिडियाले पनि दबाब दिनु पर्यो, नागरिकले पनि दबाब दिनु पर्यो र हामीले जुन यो आवाज उठाइरहेको छ त्यसलाई यहाँहरूले समर्थन गरिदिनु पर्यो। मैले प्रधान न्यायाधीशलाई पोजिटिभ देखेँ। अब उहाँले हामीसँग मात्रै पोजिटिभ हुनुभयो कि साँच्चै काम गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब मुखले पोजिटिभ भएर पुग्दैन, काममा पोजिटिभ हुनुपर्छ। तर म धेरै आशावादी चाहिँ छैन। उहाँले के कारणले छैन भने अहिलेसम्म यस्तो हुन सकेका छैन र जस्तो कतिपय कुराहरूमा, कतिपय संवेदनशील मुद्दाहरूमा गोला प्रथा पछाडि पनि उहाँकै बेन्चमा कतिपय मुद्दाहरू परेका छन्। हामी पहिले होइन उहाँकै बेन्चमा पर्छन् कि भनेर शङ्का गरिरहेका हुन्थ्यौँ, उहाँकै बेन्चमा परेका छन्। यसले के देखाउँछ? गोला प्रथा पनि एउटा हाँसी मजाक भइसकेको छ। विश्वास गर्ने आधार छैन, त्यहाँ विश्वास गर्ने आधार धेरै बाँकी रहेको छैन। अब उहाँ केही गर्न खोजेको जस्तो देखिन्छ। मलाई समग्रतामा उहाँ राम्रै मान्छे लाग्छ, अहिलेको काममा प्रधान न्यायाधीश। तर उहाँले काम गर्न सक्नु भने, अडान लिनु भएर न्यायपालिकालाई साँच्चै नै राम्रो दिशामा लान सक्नु भने नि उहाँ राम्रो भनेर मात्रै पर्याप्त हुँदैन। त्यसले उहाँले अब काम गर्न सक्नु पर्यो। एक्ज्याक्टली। अबको न्याय भनेको न्यायपालिकालाई न्याय चाहियो। त्यो भनेको के हो भने न्यायाधीशहरूले किन न्याय बिगार्छन्, न्याय किन बेच्छन् भने त्यसका पछाडिका 4-5वटा कारण छन्। पहिलो कारण, न्यायाधीशलाई पनि धनाढ्य हुन मन लाग्छ। तपाईँ न्यायाधीशको कुर्सीमा बस्ने, तलब सेवा सुविधा त यति छ, त्यसले तपाईँ काठमाडौँमा आलिशान बङ्गला पनि बनाउन सक्नुहुन्न, आर्थिक रूपमा आलिशान जिन्दगी बिताउन पनि सक्नुहुन्न, आफ्ना छोराछोरीलाई विदेशमा पढाउन पनि सक्नुहुन्न। त्यो रियालिटी हो। तपाईँ यो संवाद गर्दै हुनुहुन्छ, त्यो अडियो सुन्दाखेरि त करोडौँको चाहिँ नि लेनदेन हुँदो रहेछ। हो, यो त सानो कुरा जस्तो लाग्छ मलाई। जुन बाहिर आयो नि, अब अहिलेसम्म नआएको कुरा आयो, त्यो एउटा घटना मात्रै हो। एउटा घटना यस्ता घटनासँग मिल्दैन भन्नु खोजेँ मैले। एक्ज्याक्टली, मैले भनिरहेको कुरा। त्यसैले हामीले एउटा घर चाहियो, एउटा गाडी चाहियो भन्ने संवादसँग कहीँ नमिल्या हो कि भनेर मात्र सोधेँ। राइट। एउटा घटनाले त करोडौँ चाहिँ उहाँले चाहिँ लिनु हुँदो रहेछ भने एउटा जीवनकालभरि त कति वटा लिनु भयो एउटा मुद्दामा, होइन? हो, यो चाहिँ डरलाग्दो विषय हो। त्यसैले न्यायाधीशहरूलाई आर्थिक रूपमा बिहान के खाउँ, बेलुका के खाउँ, मेरा छोरालाई कहाँ पढाउँ, बिमारीमा पनि उपचार कहाँ गरौँ, यो सङ्कट हुनु हुँदैन। त्यसैले राज्यले न्यायपालिकामा राम्रै तलब सेवा सुविधा दिनुपर्छ। उहाँहरूको आर्थिक जीवनलाई सङ्कटपूर्ण बनाउनु हुँदैन। मैले यो कुरा आज मात्रै होइन, म औकातमा आएदेखि नै भनिरहेको कुरा हो। भले यो कुरा ठिक छ ल, तपाईँले भनेको कुरा। यही अडियो पनि लाखमा आइदिएको भए 1 लाख, 2 लाख, 50,000। 1 रुपियाँमा आयो पनि गलत हो। यो त 1 लाखको कुरा होइन। 1 रुपियाँ घुस दिन्छु तपाईँले भनेको कुरामा के मिल्थ्यो कि भन्नु खोजेँ मैले। राइट। उहाँको जीवन चलेन कि राइट, नचल्या होला कि भन्ने कुरा मिल्थ्यो होला। तर करोडौँमा भ्रष्टाचार हुँदो रहेछ भनेपछि त यो त त्यो कुरासँग सम्बन्धै रहेन जस्तो देखिँदैन। मैले अघि भन्दै थिएँ यहाँलाई, यो त आलिशान लग्जरियस जीवनको लागि मात्रै चाहिया होला। एक्ज्याक्टली। त्यसले 4-5वटा कारणले न्याय किन्ने बेच्ने काम हुन्छ। एउटा चाहिँ न्यायाधीशलाई आर्थिक रूपमा सम्पन्न जीवन, आलिशान जीवन बिताउने ख्वाब, जुन न्यायाधीशको कुर्सी हो त्यो ख्वाब मिल्दैन, त्यो राख्नै हुँदैन। दोस्रो, लयरहरूलाई पनि बहस गरेको 10-20 हजारले अथवा 20-50 हजारले, अलिक धेरै लिने लयरले 1 लाख रुपियाँ लिलान्, होइन? सबै क्लाइन्टले दिन पनि सक्दैनन्, कतिपय फ्री गर्नुपर्ने हुन्छ। बस फी लिएका कारणले पनि आलिशान जीवन बिताउन सकिँदैन, आर्थिक रूपमा राम्रै जीवन बिताउन सकिन्छ, माग्नु पर्दैन। तर
अरबौँको जिन्दगी बिताउन सकिँदैन। तर लयरहरू पनि के छ, न्यायाधीशहरूसँग साथगार गरेन हाम्रो पनि राम्रै जिन्दगी बित्छ आर्थिक रूपमा। लयरहरूमा पैसाको लोभ। अनि अर्को के छ, राजनीतिक दबाव र प्रभाव। किनकि राजनीतिक दबाव र प्रभावमा नपरिकन न्यायाधीशहरूलाई मेरो कुर्सी बस्दैन कि, म न्यायाधीशको रूपमा नियुक्त हुन्न कि, यो कुराहरू। अनि आफ्ना मान्छेको संरक्षण। अनि शपथ खाँदाखेरि चाहिँ नि सेवा प्रवाह गरौँला, हामी निष्पक्ष बनौँला, सेवामुखी बन्नुपर्छ भने चाहिँ शपथ खाने, अनि आलिसन जीवनको चाहिँ परिकल्पना गर्न पाउँछ। यो एकदमै मिल्दैन। मैले 4टा कारण भने न्याय बेचनी। र अन्तिम 5औं कारण के हो भने कतिपय न्यायाधीशहरूमा अहिले कस्तो छ भने न्यायाधीशहरूमा अध्ययनको एकदमै कमी छ। त्यो कुर्सीमा बसेपछि पुग्यो। तपाईँहरूको भाषा, तपाईँहरूको शैली राइट सेटिङमा चलिरहेको छ। सेटिङमा चल्यो। सबै न्यायाधीश फेरि सेटिङमा चल्दैन। फेरि हामीले यो भ्रम दिन हुँदैन। प्राय जस्तो चाहिँ सेटिङमा चलिरहेको छ। म प्राय पनि भन्दिनँ। कति छ अब यो छानबिन गर्नुपर्ने विषय भयो। 10% छ कि 50% छ कि? हाम्रो कृष्णप्रसाद भण्डारीजीले भन्नुहुन्छ यदि त्यो नैतिकता हुन्थ्यो भने उहाँलाई आक्षेप लाग्ने बित्तिकै उहाँले म केही समयको लागि बाहिर बस्छु भने भन्न सक्नु पर्थ्यो पर्दैन त? यदि म प्रष्ट भएन, म क्लियर भएन भने उहाँलाई अहिले काम गर्न त दिएको छैन, काम गर्न दिएको छैन। निलम्बित गर्नु पर्थ्यो पर्दैन? निलम्बित गर्नु पर्थ्यो। अब त्यसका लागि केही प्रक्रियाहरू छन्, तर त्यो प्रक्रिया छिटो पुरा गर्नु पर्थ्यो, निलम्बित गर्नु पर्थ्यो। किनकि यस्ता घटनाहरूले नै के गर्छ भने न्यायपालिका कति क्लिन छ भन्ने कुरा यो देखाउने अवसर पनि हो। जब न्यायपालिकामा उहाँको शक्ति पहुँचले गर्दा नै यो नभएको त होला नि। त्यस्तो त मलाई लाग्छ। आम जनताको बुझाइ त्यही पर्यो। मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने एउटा घटना खोलिएपछि, खोतलिएपछि लहरो तान्दा पहरो गर्जिन्छ के भन्ने हुन्छ नि। अब यहाँ त धेरै कुराहरू खुल्न थाल्छन् नि। अब त्यहाँ संयोगवश या कसरी काठमाडौँ जिल्ला अदालतको मुख्य न्यायाधीशलाई पनि तानिएको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई पनि तानिएको छ। अब भोलि यो छानबिन गर्दै जाँदाखेरि धेरै मान्छेहरू तानिन सक्छन्। यो लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो। त्यसैले मलाई के लागिरहेछ भने उहाँहरूले यो घटनालाई बिस्तारै साम्य पार्ने। फेरि नेपाली समाज कस्तो छ, 2 दिन तात्छ अनि त्यसरी बिस्तारै सेलाउँछ। अनि त्यो सेलाएपछि जतिसुकै घोचे पनि त्यो उठ्दैन। त्यसले 45 दिनको यो समय नै पहिला कुरा त यो मैले यसमा सिरियसनेस देखिनँ, भेरी अब्जेक्सनेबल। अब त्यो प्रधान न्यायाधीशले यसलाई घटाउने मैले उहाँको त्यो प्रतिबद्धता मैले व्यवहारमा देखिराखेको छैन। उहाँले घटाउनु भयो, छिटो गराउनु भयो र यसमा यो भनेको अदालतलाई न्याय दिने हो। हामी ठिक मान्छे पनि अदालतमा छौँ, हामी भ्रष्टाचार र घुसखोरीलाई नियन्त्रण गर्छौँ र दोषीलाई दण्डित गर्छौँ भन्ने मेसेज पिपुललाई दिने यो अवसर पनि हो। यस्ता कठिन अवस्थामा तपाईँले राम्रो सन्देश दिन सक्नु भएन भने तपाईँ पनि त्यही दोषको काहीँ न काहीँ सहभागी बन्नुहुन्छ। त्यसले न्यायपालिकालाई यस्ता घटनाहरूको, यस्ता गलत क्रियाकलापको सहभागी बनाउनु हुँदैन। यस्तो अवस्थामा चाहिँ प्रधान न्यायाधीश, न्याय परिषदको भूमिका ज्यादै महत्त्वपूर्ण हुन्छ। तर त्यो भूमिका यथोचित रूपमा मैले देखिरहेको छैन। हो, जुन एउटा छानबिन गर्ने जाँचबुझ आयोग बनेको छ त्यसमा उच्च अदालत पाटनका 2 जना न्यायाधीश हुनुहुन्छ, राम्रो न्यायाधीशहरू हुनुहुन्छ। अनि न्याय परिषदको सदस्य हुनुहुन्छ, उहाँ एउटा पुरानो कानुन व्यवसायी हो। तर यति हुँदाहुँदै पनि हाम्रो लमा के भनिन्छ भने ढिलो न्याय दियो भने त्यो न्याय नै पराजित हुन्छ भनिन्छ। डिले डिफिट्स जस्टिस भनिन्छ। त्यसले यो जसरी यो ढिलो गर्ने काम भइराखेको छ त्यो चाहिँ नि त्यसले न्यायपालिकालाई नै हित गर्दैन भन्ने हाम्रो प्रश्न हो। तर अब यहाँको मुख्य अहिलेको समस्या के हो भने अब न्यायपालिका कसरी सुध्रिन्छ त्यसका पछाडिको 2-3वटा काम गर्नै पर्छ। पहिलो कुरा, राजनीतिक रूपमा जो न्यायाधीशहरू नियुक्त हुनुभएको छ उहाँहरूलाई समूल रूपमा अब न्यायाधीशको पदबाट हटाउनै पर्छ। यो सानातिना टालटुले प्रवृत्तिले अब हुँदैन। मैले आज कानुन व्यवसायीसँग कुनै कुराकानी गरिरहेको थिएँ। के लाग्छ तपाईँलाई अब यो सुधार हुन सक्छ न्यायपालिका? उहाँहरू के भन्नुहुन्थ्यो, अब सुधारको त सम्भावनै छैन, अब त पुरै परिवर्तन गर्नुपर्छ, रिस्ट्रक्चर नै गर्नुपर्छ। वास्तवमा अब रिस्ट्रक्चर गर्ने बेला आयो। त्यसैले अब इमान्दार न्यायाधीशहरूले म राजनीतिक रूपमा नियुक्त भएको हुँ त्यसैले म राजीनामा दिन्छु भन्नु उहाँहरूको लागि राम्रो हुन्छ। राजनीतिक रूपमा जति मान्छेहरू आए अब उहाँहरू बाहिर निस्किनुपर्छ या उहाँहरूलाई अब निकाल्नुपर्छ, रिस्ट्रक्चरिङ गर्नैपर्छ। यी सबै न्यायाधीशको सम्पत्ति छानबिन गर्नैपर्छ, लयरहरूलाई पनि छानबिनको दायरामा ल्याउनैपर्छ। यति काम हामीले गर्न सकेनौँ र नियुक्तिको प्रक्रियालाई निष्पक्ष बनाउन सकेनौँ भनेदेखि न्यायपालिकामा एकछिन हामी कुरा उठाउँछौँ, 2-4 जनाले उठाउँछौँ, 2-4 दिन आवाज उठ्छ, मिडियाले पनि 2-4 दिन आवाज उठाउँछ,
कि बिस्तारै सुलाउँछ, केही पनि हुँदैन। त्यही समस्या जिउका त्यौँ रहन्छ। त्यसले मेरो प्रश्न छ, यहाँले पनि प्रश्न राखिदिनुहोस्, हिजो त्यो आन्दोलनको नेतृत्व गर्ने साथीहरू आज कहाँ छन्? अब यो घटनामा किन उनीहरू आन्दोलित हुँदैनन्? किन उनीहरू भन्न सक्दैनन् कि न्यायाधीशको सम्पत्ति छानबिन गरौँ? किन उहाँहरू आफै मेरो सम्पत्ति छानबिन गराउन म तयार छु, न्यायाधीश कानुनले सबैको सम्पत्ति छानबिन गरौँ, किन भन्न सक्नुहुन्न? किन एउटा निष्पक्ष र शक्तिशाली एउटा आयोग बनाएर त्यो आयोग मार्फत हामी टेस्ट हुन तयार छौँ? त्यसो भए तपाईँको बुझाइ भनेको त्यो आन्दोलन स्वार्थको लागि थियो? निश्चित रूपमा त्यसले परिणाम ल्याएन। त्यो न्यायपालिकाको लागि थिएन होइन। चोलेन्द्र शमशेर राणामाथि उहाँमाथि महाभियोग लाग्नुपर्छ भन्ने म फर्स्ट डे 1 देखि भनिरहेको व्यक्ति हो। तर महाभियोग के भइरहेछ अहिले? खेल बनाएको पनि। महाभियोग जस्तो विषय खेलबाड गर्ने विषय हो र? महाभियोग जस्तो विषय राजनीतिकरण गर्ने विषय हो र? यसले त के देखायो भने चोलेन्द्र शमशेरको विरुद्ध उहाँहरू प्रमाणै रहेन रहेछ। त्यही कुरो देखायो नि। खालि अहिलेका कामु प्रधान न्यायाधीशलाई कामु बनाउनको लागि मात्रै यो खेल खेलिएको रहेछ। त्यसले त गलत मेसेज जान्छ नि। यदि सिरियसली अहिलेको यही घटना पर्याप्त चोलेन्द्र शमशेरमाथि महाभियोग लगाउन, किन उहाँ त फोन गरेर भनिदिनु हुँदो रहेछ नि त, यो पर्याप्त छ। त्यसैले चोलेन्द्र शमशेरमाथि महाभियोग नलगाउने, संसदमा प्रक्रिया अवरुद्ध गर्ने अनि न्यायपालिकामा चाहिँ आन्दोलन गरे जस्तो गरेर एजेन्डालाई नै विमुख बनाइदिने र कोर एजेन्डा जे कारणले न्यायपालिका सुध्रिन्छ, न्यायपालिका जीवन्त बन्छ, त्यसलाई एजेन्डै नबनाइदिने जुन काम हाम्रा साथीहरूले गरे। अब ती व्यक्तिहरूलाई यहाँहरू जस्तो मिडियाले प्रश्न गर्ने बेला हामी त गरिराखेकै छौँ। हाम्रो लगातार उहाँहरूमाथि प्रश्न र निगरानी छ। अब तपाईँले के सोध्यो भने तपाईँको यो क्षेत्रमा लामो विज्ञता पनि छ, अध्ययन पनि छ, निरन्तर लागिराख्नु पनि भएको छ, वरिष्ठ अधिवक्ता भएको नाताले तपाईँलाई के सोधिहाल्यो भने हिजो आज संवाद के चल्थ्यो भने न्यायालयमा सामान्य नागरिकले न्याय पाउँदैन, सेटिङमा चलिरहेको छ भन्दै कयौँ चाहिँ नागरिकहरू पीडित भन्दै वर्षौँदेखि चाहिँ पीडित भन्दै मिडियातिर पनि पुगे। अहिले पनि त्यो प्रभाव देखिन्छ हेर्दाखेरि। त्यो यथार्थ हो? त्यसो भए केही हदसम्म हो। तर समस्या कस्तो छ भने नि हामीले सोचेभन्दा जटिल समस्या छ। मुद्दा एउटा पक्षले त हार्छ, दुईटै पक्षले त मुद्दा जित्दैनन्। त्यहाँ पनि सेटिङ छ अरे। अनि त्यहाँ पनि सेटिङ छ। अनि हारेपछि के गर्छ? अनि एउटै अधिवक्ता न्यायाधीशले दुईपट्टिबाट चाहिँ नि सेटिङ मिलाएर एउटालाई जिताउने प्रवृत्ति पनि छ जस्तो भनौँ सुनिन्छ बाहिर। म यहाँलाई एउटा इक्जाम्पल दिन्छु। एकछिन मानौँ मेरो पक्षले मुद्दा हार्यो, ऊ त मसँग आउँछ, उसले मलाई त पैसा दिया हुन्छ, ओके साहब मैले मुद्दा हारेँ भन्छ। अनि मैले के भन्छु? यो खालि एक्जाम मैले भने होइन, म त भन्दिनँ, उदाहरण हो। उदाहरण न्यायाधीशले पैसा खाएर बिगारिदियो, दोष कसलाई दिइन्छ? न्यायाधीशलाई। न्यायाधीशले पैसा नखाएको हुनसक्छ, तर दोष न्यायाधीशलाई दिन्छ र वकिल के हुन्छ? चोखो हुन्छ। यस्ता पनि घटना छन्। अब सँगसँगै के हुन्छ? दुईटा पक्ष छन्, दुईटा पक्षको मुद्दा छ, दुईटा पक्षका लयर मिल्छन्, कसलाई जिताउने कसलाई हराउने सेटिङ गर्छन्। यस्ता घटनाहरू पनि छन् भन्ने कुरा प्रचुर रूपमा छलफलमा आइराखेका छन्। अब लयरले न्यायाधीशसँग मिलेर पैसा खानेर खुवाउने यो कुरा त अब प्रमाणै आइसक्यो। त्यसले न्यायपालिकाभित्रको समस्या सानो छैन। यसले के देखाउँछ भने अहिलेको हाम्रो शासन व्यवस्था कति कमजोर रहेछ र यसको जग नै भ्रष्टाचार रहेछ र अहिलेका नेताहरूको जग नै भ्रष्टाचार रहेछ भन्ने कुरा छताछुल्ल भएको छ। तर मलाई सबभन्दा गजब त के लाग्छ भने यस्तो घटना बाहिर आउँदाखेरि पनि पिपल कोही पनि सडकमा आएन। हामीले न्याय पाएनौँ, हाम्रो न्याय बिग्रेको छ, न्याय मरेको रहेछ भनेर एउटा विद्रोह जन्मिनु पर्थ्यो समाजमा, जन्मेन। यहाँहरू जस्ता मिडिया बोल्नुहुन्छ, हामी जस्ता केही मान्छे बोल्छौँ, बोल्यो अरे सिद्धियो। धेरै पीडितहरू त न्यायालय जानै छोडिसके, यो तपाईँहरूलाई पनि थाहा छ। यदि न्याय पाउँथ्यो भने किन मिडियाहरू सञ्चार माध्यमहरूमा पत्रिकामा चाहिँ जानु पर्थ्यो होला? अनि यस्तो पनि छ, कतिपय मान्छेहरूको के छ भने उहाँहरू जस्टिस नपाएका कुराहरू पनि छन्, तर कतिपयको आग्रह छ मैले मुद्दा जित्नु पर्थ्यो, मैले हारेको कारण जस्टिस पाएन भन्ने आग्रह पनि छ। यो सजिलो विषय छैन, किनकि न्याय दिँदाखेरि तथ्य प्रमाण विश्लेषणका आधारमा गरिन्छ र बाहिर सतै रूपमा बोल्ने कुरा र इजलासमा बहस गरेर तथ्य र प्रमाणलाई हेरेर निष्कर्षमा पुग्ने कुरा फरक कुराहरू हुन्छ। त्यसैले सबै विषयमा मिडिया ट्रायल गरेर पनि हुँदैन, तर मिडियामा पनि आउनुपर्छ, किनभने मिडियामै आइदिएन भने त केही पनि गलत कुरा थाहै हुँदैन नि। यहाँको जुन प्रश्न छ, म न्यायपालिकामा सबै मुद्दाहरू सेटिङमा हुन्छन्, सबै मुद्दामा अन्याय नै हुन्छ भन्ने पक्षमा छ। यो शब्द फेरि तपाईँहरूले नै जोड्नु भयो, भलै तपाईँ नहोला त्यो आन्दोलनमा,
विगत जुन आन्दोलन भए ती आन्दोलनमा न्यायालयमा भ्रष्टाचार भयो, बेथिति भयो, दलाली भयो, घुसपैठ भयो, शक्तिको दुरुपयोग भनेर यो आन्दोलन चर्केको होइन हो। स्वीकार गरेको त तपाईँहरूले नै हो, यो एक्ज्याक्टली जनताले होइन यो आवाज उठाएको। हामी नै हौँ। वास्तवमा यो घटना पनि प्रमाणित भयो। यो आन्दोलन हुनुभन्दा 2-3 वर्ष अगाडि नै मैले न्यायपालिकाको बारेमा एउटा अध्ययन पनि गरेको थिएँ र त्यो अध्ययन गर्दाखेरि 84% सर्वेक्षणको धारणा के थियो भने न्यायाधीशहरूले घुस खान्छन् भन्ने थियो। त्यसको अर्थ 84% न्यायाधीशले खान्छन् भने होइन। 10जना न्यायाधीशमा एकजनाले खायो भने पनि दोषीको हुन्छ, 10 जना हुन्छ। किन त्यो एकजना न्यायाधीश न्यायपालिकै प्रतिनिधित्व गर्छ नि। अब यो स्केल कति डिप छ, कति मान्छेहरू दोषी छन् भन्ने कुरा कति बेला मात्रै थाहा हुन्छ भने एउटा न्यायाधीशले उसको सेवा सुविधा तलबको कारणले आज जुन आर्थिक जीवन बिताएर छ त्यो सम्भव छैन। त्यो कुराको छानबिन भएपछि मात्रै को दोषी हो, को गलत हो र को गलत होइन भन्ने कुरो प्रमाणित हुन्छ। त्यसैले हामीले ब्ल्याङ्केट रूपमा कसैलाई दोष लाउनु पनि राम्रो हुँदैन। कसैलाई तिमी चाहिँ एकदम ठिक छौ भनेर भनिहाल्ने अवस्था पनि छैन। अब यो वस्तुगत रूपमा तथ्यगत रूपमा निष्कर्षमा पुग्ने एउटै मात्रै माध्यम के हो भने एउटा शक्तिशाली पावरफुल आयोग बनाइनुपर्छ जहाँ निष्कलङ्कित व्यक्ति हुनुपर्छ। न्यायपालिकाका पहिलाका पूर्व प्रधान न्यायाधीश हुनु हुँदैन, किनकि उहाँहरूमाथि पनि क्वेसन छ, उहाँहरू पनि छानबिनको दायरामा आउनुपर्छ। जस्तो फर इक्जाम्पल सुखदेव भट्टराई जो पूर्व कार्यवाहक महालेखा परीक्षक हुनुहुन्थ्यो, अहिलेसम्मको कर्मचारी प्रशासनमा एउटा क्लिन मान्छे मानिनुहुन्छ। यस्ता व्यक्तिहरूको एउटा निष्पक्ष छानबिन आयोग बनाएर, पावरफुल आयोग बनाएर न्यायाधीशहरूलाई छानबिनको दायरामा नल्याउने हो भने, कानुन व्यवस्थालाई छानबिनको दायरामा नल्याउने हो भने न्यायपालिका सुध्रिँदैन। यो विकृति अझै बढ्छ, यसलाई सामसुम पारिन्छ र सबैजनाले आफ्ना स्वार्थपूर्ति गर्नको लागि झन् बेसी सङ्गठित रूपमा, दरिलो रूपमा र झनै बाहिर कुराहरू केही पनि नआउने किसिमले लाग्छन् र न्यायपालिका झनै बिग्रिन्छ। त्यसैले यो एउटा अवसर र मौका हो। त्यो मौका र अवसर भनेको न्याय परिषदका लागि पनि हो, प्रधान न्यायाधीशका लागि पनि हो, अरू न्यायाधीशका लागि पनि हो। तपाईँले एउटा अर्को घटना जोडेँ मैले। यही न्यायपालिका हो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले कुनै समय अर्थात् केही समय अगाडि रञ्जन कोइरालालाई सफाई दिए। राइट। फेरि अहिले निर्णय परिवर्तन भयो। मलाई एउटा कुरा बताइदिनु न, रञ्जन कोइरालाको मुद्दा अहिलेका कार्यवाहक प्रधान न्यायाधीशको इजलासमा कसरी पर्यो? तपाईँले सोधिरहेको छु म। यो घटनाले पनि के देखाउँछ त? मेरो प्रश्न त्यही सेटिङ हो कि होइन भनेर अनि यस्ता अरू पनि केही मुद्दाहरू छन् जो उहाँकैमा कसरी पर्छन्। यसले गोला प्रथाको धज्जी उडाइसकेको छ। यो सेटिङ हो कि होइन देखाउँछ होइन। म त्यो बोल्दैन होला, यसलाई सेटिङ भन्दिनँ, तर फेयरनेस छैन। यहाँ फेयरनेस भयो। हो, रञ्जन कोइरालाले सजाय पाउनु पर्थ्यो। संवाद के सुरु भयो भने हिजो रञ्जन कोइरालालाई लेनदेनमा बाहिर ल्याइएको थियो भन्ने संवाद चल्यो, तपाईँले पनि सुन्नुभएको थियो होला। हामी सबैले सुन्यौँ, हामी सबैले सुन्यौँ। अब अहिले हो रञ्जन कोइरालालाई यो प्रतिशोध पनि आएको छ। यसले के देखाउँछ भने कामो प्रधान न्यायाधीशकैमा पर्ने अनि उहाँले सजाय गर्ने जुन कुरा देखियो नि, यसमा मैले फेयरनेस देखेको छैन र उहाँकैमा गोला प्रथामा उहाँकैमा पर्यो भन्ने कुरा विश्वसनीय कुरा होइन। गोला प्रथाले यसरी पर्छ भन्ने कुरा विश्वसनीय होइन। यो भलै यो कसैको लडाइँ होला, राइट, तर न्यायालयप्रतिको जुन गरिमा त्यसलाई प्रश्न गर्यो नि। होइन, रञ्जन कोइरालाले सजाय पाउनु पर्थ्यो, त्यो कुरा ठिक छ, एउटा घटना छ त्यो, राइट, आफ्नो बाटो छ। तर सजाय पाउनुपर्छ भन्दैमा एउटा प्रधान न्यायाधीशलाई फालेर जो काम आउनु भएको छ उहाँकैमा यो पर्दाखेरि चाहिँ यसले शङ्का प्रश्न उब्जाउँछ। त्यो कुरा विवाद छैन। तर त्यो हिजोका आन्दोलनकारी लयरहरू बोल्दैनन् नि यो विषयमा, उहाँहरू बोल्नुहुन्न। उहाँहरूको स्वार्थ पुरा भयो त्यसो भए तपाईँहरूको बुझाइ? उहाँहरूको स्वार्थ पुरा भएको छ। के स्वार्थ थियो त्यो अब खुल्नुपर्छ, त्यो बाहिर आउनुपर्छ। यो आन्दोलनलाई उहाँहरूले स्वार्थको आन्दोलन बनाउनु भयो भन्ने कुरा त अहिलेको घटनाले देखायो। किनकि चोलेन्द्र मात्रै त भ्रष्टाचारी होइन रहेछन् नि। उहाँहरूले किन सबै न्यायाधीशहरूको सम्पत्ति छानबिन गरौँ भनेर हामीले डिमान्ड गर्दाखेरि, हामीले भन्दाखेरि त्योलाई एजेन्डा किन बनाउनु भएन? यसको अर्थ त के छ भने उहाँहरू पनि दोषी हुनुहुन्छ, उहाँहरू अरू न्यायाधीशलाई बचाउन पनि खोजिरहनु भएको छ। अन टप अफ द्याट न्यायाधीशहरू दिनभरि अदालतमा छन्, मुद्दा हेर्न नभ्याइने भनेर लेख्छन्। योभन्दा ठुलो अनैतिक कार्य, योभन्दा ठुलो जुडिसियल डेकोरम विरुद्धको कार्य अरू केही पनि हुन सक्दैन। ती 1900 जना प्रत्येक न्यायाधीशमाथि वास्तवमा महाभियोग लाग्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ। जुडिसियल डेकोरमभन्दा बाहिरको काम गर्नुभएको छ। आन्दोलन न्यायाधीशले आन्दोलन गर्ने होइन,
त्यो गरिमा न्यायाधीशले त्यो सुन्दैन। देखियो। न्यायाधीशले त मैले भनेको थिएँ तपाईँ चोलेन्द्र शमशेरको बारेमा एउटा प्रधान न्यायाधीशले कस्तो अवस्थामा राजीनामा दिनुपर्छ पर्दैन यो विषयलाई पब्लिक इन्ट्रेस्ट लिटिगेसन बनाउनुहोस्, व्याख्या गर्नुहोस् न। त्यो 19 जना न्यायाधीश बसेर व्याख्या गरे भए हुन्थ्यो नि। उहाँहरू त्यो नगर्ने, उहाँहरू कानुन बमोजिमको काम गर्नुहुन्न, आन्दोलन गर्नुहुन्छ, बेन्च बहिष्कार गर्नुहुन्छ, अनि दिनभरि अदालतमा हुनुहुन्छ, हेर्न नभ्याउने लेख्नुहुन्छ। यो भनेको झुट बोलिरहेको हो, यो भनेको अमर्यादित काम हो। न्यायाधीशले न्यायाधीश जस्तो काम नगरेको कुरा हो। यस्तो मान्छेबाट कसरी न्याय पाइन्छ? अनि न्यायाधीशहरू बायस छन्, पोलिटिकल्ली बायस छन्। को लयर जाँदाखेरि के डिसिजन हुन्छ भन्ने कुराहरू अन्दाज गर्न सकिन्छ। कुन प्रयोजनको लागि, कुन प्रयोजनको लागि अन्दाज गर्न सकिन्छ। हामी यस्तो एउटा चरम विशृङ्खलित अवस्थामा न्यायपालिका पुगेको छ। कठिन अवस्थामा त्यसो भए हामी कठिन अवस्थामा छौँ। अब हामीले साँच्ची नै एउटा ठुलै जुडिसियल रेभोल्युसन रिस्ट्रक्चरिङ नगर्ने हो भने 10 वर्ष पछाडि पनि हामी यही कुरा गरेर हुन्छ। विष्टजीले मलाई प्रश्न सोध्नुहुन्छ, म यही कुरा भन्छु, मुखको तितो हामी फाल्छौँ, केही पनि हुँदैन। समय आइसक्यो, बेला आइसक्यो अब राइट सुधार्ने। राइट। अब पाटो परिवर्तन गरेँ मैले। प्लिज। एउटातिर यो संवाद छ अहिले, अर्कोतिर सदनदेखि एउटा सतहसम्म केही वर्षदेखि अल्झिरहेको नागरिकता विधेयकले फेरि संसद, राष्ट्रिय सभा सबै तताइरहेको छ अहिले हेर्दाखेरि। यो मुद्दाले किन निकास पाउँदैन? तत्कालीन सरकारले पनि अध्यादेश मार्फत पनि ल्याउनु भयो, असफल बन्नुभयो। त्यतिखेर पनि विधेयक पेश पनि भयो, तर सफल भने फेरि यसले चर्चाको पाटो पाएको छ। कारण के? यहाँलाई इट्स भेरी इन्ट्रेस्टिङ क्वेसन। यो $1 मिलियन रिसर्च क्वेसन भनिन्छ क्या यस्तो क्वेसनलाई। किनभने यो घटनालाई हामीले बुझ्नका लागि पञ्चायत कालदेखि नै हेर्नुपर्छ। 36 सालको जब जनमत सङ्ग्रह थियो नि, त्यो बेलामा नागरिकता बाँडियो। किन बाँडियो भने पञ्चायतलाई जिताउन। त्यो राजनीतिक एजेन्डा मात्रै थियो त्यसो भए। हो। त्यस पछाडि 46 सालमा जब परिवर्तन भयो, फेरि नागरिकता बाँडियो। 63 सालमा परिवर्तन भयो, फेरि नागरिकता त्यसरी बाँडियो। नागरिकता आयोग बनाएर बाँडिने काम भयो। जबकि नागरिकता चाहिँ एउटा प्रक्रियामा गएर जिल्ला प्रशासन अधिकृति दिने विषय हो, कानुनले त्यो कुरा भन्छ। आयोग बनाएर दिने विषय होइन। मासको रूपमा नागरिकता बाँडिँदैन, बेस खोजिनु पर्थ्यो। बेस खोजिनु पर्थ्यो। र 36 सालदेखि यो 63 सालसम्मको यो घटनाहरूलाई हेर्दाखेरि 1,05,00,000 नागरिकता बाँडिएका छन्। कतिपय जेन्युन मान्छेले पाए होलान्, कतिपय जेन्युन मान्छेले पाएनन्। अझै पनि पाउनु बाँकी छन् जो चाहिँ जेन्युन मान्छेले पाउनु बाँकी हुन्। हो, पाउनु बाँकी छन्। अब यसलाई मैले कहाँ रिलेट गराएँ भने त्यस बेलाका अहिले त्यस बेलाका भारतीय गृहमन्त्री ले के कुरा बोले भने नेपालको सिङ्गो नागरिकहरूमध्ये 1/3 त भारतीयहरूले नागरिकता पाएका छन् भनेर बोले। पब्लिकली अहिले पनि कहिलेकाहीँ त्यो संवाद आउँछ होइन? त्यो कुरा सङ्केत आउँछ त्यस्तो। मेरो पुस्तकमा पनि मैले त्यो कुरा रिफर गरेको छु, कन्स्टिट्युसन डिजाइन भन्ने पुस्तकमा। यो विषय कति सिरियस क्या? हाम्रा नेपालको सिङ्गो नागरिकहरूमध्ये 1/3 भारतीय छन् भने एउटा भारतीय मन्त्रीले बोल्छ। नेपालको कुनै पनि अधिकारीले, सरकारले न यो कुरा खण्डन गर्छ न अनुसन्धान गर्छ। किन गर्दैन? किन गर्दैन भने भारतीयहरूलाई नागरिकता दिएर आफ्ना भोटर्स बनाउने खेल 36 सालबाट चल्यो। पञ्चायतलाई जिताउने टाइमबाट चल्यो। पञ्चायतका बेलामा चाहिँ पुरै राष्ट्रियता संरक्षण भएको थियो भन्ने न्यारेटिभ्स म बोक्न चाहन्न। त्यो थिएन। त्यहाँ पनि राष्ट्रियतामाथि हिर्काउने काम भएको छ। तर त्योभन्दा बेसी अहिले भएको छ। त्यसले यो कन्टेक्स्टमा नागरिकतालाई बुझ्नुपर्छ पहिलो कुरा। अब फेरि अहिले कहिले नागरिकता विधेयक पास गर्न खोजिँदैछ? अब पार्लियामेन्टको इलेक्सन आउँदैछ, सङ्घ र प्रदेशको चुनावको मुखमा छ। अब यो बेला नागरिकता विधेयक पास गरेर उहाँहरू मास लेभलमा नागरिकता बाँडेर अनि चुनावमा जाँदै हुनुहुन्छ। अब यसका अर्को डेन्जर, यसको सबभन्दा डेन्जर कुरा के छ भने नागरिकता चाहिँ कस्तो हुन्छ भने एउटा वंशजको आधारमा पाइन्छ, अर्को जन्मको आधारमा पाइन्छ, अर्को चाहिँ नेचुरलाइजेसन बिहे गरेर पाइन्छ, अङ्गीकृत नागरिकता पाइन्छ।
अब जन्मको आधारमा पाउने भनेको चाहिँ कस्तो हुन्छ भने त्यसको एउटा कट अफ डेट हुन्छ। त्यो कट अफ डेटभन्दा अगाडि जन्मेकाले नागरिकता पाउँछन्। ती पाएपछि ती सबै के भए नागरिक भइहाले र उनीहरूका छोराछोरी त त्यसरी जन्मेकाले पाउने नै भइहाले। यहाँ भेरी इम्पोर्टेन्ट कुरा छ यहाँनिर। अब त्यो कट अफ डेटलाई तपाईँले बढाउँदै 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 जानुपर्ने। यो हाम्रो पहिलो कट अफ डेट कहाँ थियो? 2019 सालमा थियो। यसलाई बढाउँदै गयो। 2047 सालमा पुर्यायो, 47 सालको संविधान आउँदा। 63 सालको संविधान 63 सालमा पुर्याइयो। अहिले 72 सालको संविधान 72 सालमा पुर्याइयो। यसरी कट अफ डेट बढाउन पाइँदैन। त्यो कट अफ डेट बढाउनु भनेको के हो भने विदेशीहरू यहाँ नेपालमा आएर कुनै सन्तान जन्मेको छ भने उनको सन्तानले पनि के भयो? जन्मका आधारमा नागरिकता पाउने भयो। यो विदेशीलाई प्रत्यक्ष घुमाउरो रूपमा नागरिकता दिने षड्यन्त्र हो। त्यसले हाम्रो यो षड्यन्त्र चाहिँ हाम्रो राजनीतिक एउटा कस्ता भए पनि हाम्रो पोलिटिक्स त कस्तो भने मुलुकको राजनीति होइन कि आफूलाई सत्तामा पुर्याउने आफ्नो स्वार्थको राजनीति भन्यो। भर्याङ हो यो त्यसो भर्याङ। यो कारणले सधैँ नागरिकतामा सधैँ खेलबाड भएको छ। जेन्युन मान्छेले पाएका छैनन्, नपाउनु पर्ने मान्छेले पाएका छन्। 63 सालको परिवर्तन पछाडि 54 लाख मान्छेले पाए। 54 लाख मान्छेले पाए नागरिकता। के जरुरी थियो? ती सबै जेन्युन मान्छेले पाए। त्यो कुन बेसमा पाए त्यसो भए? कुन आधारमा पाए? मास बेसमा पाइयो। आधार त कस्तो? आधार खोजिएन त्यसो भए? आधार त कस्तो हुन्छ भने हामीले नागरिकताको विषय मुद्दा गरिरहेका छौँ सर्वोच्च अदालतमा। मुद्दाहरू छन्। कति एभिडेन्स कस्तोसम्म आएको छ भने 1500 रुपियाँमा नागरिकता किन्नेका एभिडेन्स पनि आएका छन्। नागरिकता किनिन्छ नेपालमा। दुनियाँमा यस्तो कहीँ पनि यस्तो पाइँदैन। नागरिकता किन्ने भन्ने कुरा, एउटा नागरिकता दिने अधिकारले नागरिकता बेच्ने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। हाम्रो एउटा त्यस्तो मुलुक हो जहाँ नागरिकता लिँदाखेरि ओथ गर्नु पर्दैन। कुनै पनि डेभलप कन्ट्रिजलाई हेर्ने हो भने उसले नागरिकता लिने एज जब पुग्छ, ऊ जब 20 वर्षको हुन्छ सामान्यतया, उसले म यो मुलुकको सिटिजन हुँ, मेरो यो मुलुकप्रति आस्था छ, मेरो लोयल्टी छ भनेर शपथ दिनुपर्छ। पब्लिकली सिटी हलमा गएर उसले शपथ लिन्छन्। हामी कहिल्यै पनि नागरिकता लिँदा शपथ लिँदैनौँ। शपथ लिनै पर्दैन। त्यसैले हाम्रो नागरिकता र मुलुकप्रतिको लोयल्टीको विषय एउटा ठुलो खाडल छ र हाम्रा नेताहरू यसैमा खेलवाड गर्छन्। तर उनीहरूको सिङ्गो ध्यान भनेको चुनाव, आफू सत्तामा पुग्ने। यो कारणले अब अहिले जुन नागरिकता विधेयक आउँदैछ एउटा भेरी डेन्जरस कुरा छ। मैले भने कट अफ डेट बढाइन हुँदैन। जुन 72 सालसम्म पुर्याइयो, धेरै पटक बढाइसक्यो, धेरै 72 मा पुग्दछ। यो नै गलत छ। अझ त्यति मात्रै गरिएन। संविधानले त 72 साल भन्यो। अहिले उहाँहरूले नागरिकता विधेयकमा त्यो बेलासम्म अप्लाई गर्न नसकेकाले यो नागरिकता विधेयक ऐन बनेपछि अर्को 2 वर्षसम्म पनि एप्लाई गर्न पाउने। उहाँ त संविधान संशोधन गर्दै हुनुहुन्छ। 62 को नागरिकता ऐनलाई 72 अनुसार बनाउने भनेर त्यहाँ उल्लेख छ। हैन, 72 के भन्न खोजेको थियो? 72 को संविधान आउँदाका बखत नेपालमा जन्मेका मान्छेले नेपालको नागरिकता पाउँछन् भनेर संविधानमा लेख्यो। यो भनेको कट अफ डेट बढाइएको हो। यो नै गलत थियो। एकछिन मानौँ यो ठिक थियो, एकछिन मानौँ भने चाहिँ कहिलेसम्म मात्रै पाइन्थ्यो? 72 को संविधान आएका दिनसम्म नेपालमा जन्मेको, राइट? त्योभन्दा पछि जन्मेकोले पाउँदैन। तर उहाँहरूले के गर्नुभयो? निवेदन दिन नसकेका व्यक्तिको हकमा यो ऐन, यो जुन विधेयक छ, यो विधेयक ऐन भएर आयो, मानौँ भोलि आयो अनि भोलि आएको 2 वर्षसम्म पनि निवेदन दिन पाउने। यसरी उहाँहरू स्वयं संविधानमाथि पनि खेलवाड गर्ने, संविधानलाई नै संशोधन गर्ने ऐनको माध्यमबाट जुन काम गरिरहनु भएको छ यो दुर्भाग्यपूर्ण छ। यसले हाम्रो मुलुकको राजनीति, राजनीतिक दल र नेताहरूको चिन्तन, उहाँहरूको मुलुकप्रतिको आस्था मायालाई देखाउँछ। तर मलाई सबभन्दा दुखी त म कहाँ छु? नेपाली पिपलप्रति नै छु। नेपाली पिपल उठ्दैन। यो मुलुक बेचियो भनेर डिक्लेयर हुँदा नि उठ्दैन। तपाईँले इन्टरभ्यू लिनुहुन्छ त्यो बेला सुरेशजी यो मुलुक बेचियो अरे नि हो भन्नुहुन्छ, मैले हो भनौँला, त्यति हो। पिपल उठ्दैन। त्यसमा हामी पनि दोषी छौँ। तर राष्ट्रप्रति नेपाली जनता निकै नै सजग छन्। यो सत्य होइन? मलाई सत्य लागेको छैन। यदि सत्य हुन्थ्यो यस्तो नागरिकता विधेयक हामी पास गर्छौँ भन्दाखेरि किन उठ्थेन पिपल? आज नागरिककै विरोधको कारणले गर्दाखेरि यसको विषयमा किन उठ्थेन पिपल? आज पारित नभएको हो नि। हो, तर उनीहरूले पारित गर्छन्। हामी एमसिसीको विरुद्धमा त्यत्रो लडाइँ लड्यौँ, लाठी खाइयो, एकजना हाम्रो साथीमाथि गोली नै लाग्यो, त्यहाँ 200-300 मान्छेभन्दा त कोही पनि आएन। किन पिपलले साथ दिएन? अनि भोट कसलाई दियो? तिनी एमसिसी वादीलाई दियो। अहिले जो एसपिपीको कुरा गरिरहेछन्
अहिलेसम्म फिर्ता लिन चिठी त लेखेको छैन। चिठी लेख्ने भनेर निर्णय गरे, त्यो कुरो मार्केटमा आयो, तर चिठी लेखेको कुरा त बाहिर आएको छैन। यी एसपिपीवादीहरूलाई यस्तो यस्तो किसिमको मानसपटल राजनैतिक चिन्तन भएका व्यक्तिहरूले मुलुकलाई यति तबाह पार्दाखेरि पनि पिपुल उठ्दैन। पिपुल कहाँ छ? त्यही राजनीतिक दलको पछि छ। होला मुलुकभन्दा दल ठुलो छ, किनभने दलको पछाडि लागेपछि बाँच्न पाइन्छ, खान पाइन्छ, सार्वजनिक जग्गा दोहन गर्न पाइन्छ, आफूले चिनेको आधारमा प्रोटेक्सन पाइन्छ, जागिर पाइन्छ, अवसर पाइन्छ, नियुक्ति पाइन्छ। तपाईँलाई मुलुक प्यारो छैन। मुलुकभन्दा ठुलो को छ अहिले? राजनीतिक दल। यो किसिमको अवस्था तपाईँ हामी सबैले सृजना गरेको, हामी कसले दोषी छौँ? हामी चाहिँ निर्दोष होइनौँ। त्यसले मुलुक सङ्कटमा एउटा कारणले मात्रै छैन, विभिन्न कारण छ। त्यो सङ्कटको सबभन्दा ठुलो कारण पिपुल आफै हो। र यदि यो पिपुल नजाग्ने हो भने, पिपुलले ठिक निर्णय नलिने हो भने, पिपुल नउठ्ने हो भने अहिले सत्तामा बसेकाहरूले यसरी नै खेलबाड गर्छन्। यो क्रम निरन्तर रहन्छ, झन् चर्को हुन्छ। हामी मुख दर्शक बन्छौँ, हामी बोल्ने भन्दा बेसी केही काम गर्दैनौँ र अवस्था पीडाजनक हुन्छ। त्यसले म धेरै ठुलो सङ्कट न्यायपालिकामा मात्रै होइन, सिङ्गो मुलुकमा, सिङ्गो राजनीतिक वृत्तमा सङ्कट छ। अब आउँदो इलेक्सनमा पिपुलले कस्तो निर्णय गर्छ हेरौँ। अब पिपुल ठिक रहेछ भने म गलत हुन चाहन्छु, पिपुलले राम्रो निर्णय गरोस्। यी अहिलेका सबै भ्रष्टाचारीहरू, एमसिसीवादीहरू, एसपिपीवादीहरूलाई हराओस्। त्यो पिपुलले गरे पनि प्रशंसा गरौँला नि त। तपाईँले के पनि सोध्नु मन लाग्यो भने, यता कता के पनि संवाद चलेको छ भने यो नागरिकता विधेयक नेपालको एजेन्डै होइन, अरूले बोकाइदिएको एजेन्डा भन्ने संवाद चलिरहेको छ। वास्तवमा के हो यो खास? ठिक हो, किनभने मास देशमा नागरिकता बाँड्नुपर्ने नेपालको आवश्यकता होइन। आजै हाम्रा लाखौँ लाख युवाहरू विदेशमा छन्, तातो घाममा काम। त्यसो बाह्य शक्तिको प्रभावमा परेर नागरिकता विधेयक आउँदैछ। खास गरिकन अहिले त चाइनिजहरूको पनि सङ्ख्या बढेको छ, तर ओभरवेल्मिङली इन्डियनहरूको सङ्ख्या बढेको छ। भारतीयहरूलाई नागरिकता दिने र आफ्नो भोट ब्याङ्क सृजना गर्ने त्यही उद्देश्यले र विदेशीहरूसँग बिहे गरेका नेपालीहरूलाई नागरिकता दिने कुरामा पनि यो लक्षित छ। किनकि अलिकति सम्पन्न धनीमानी व्यक्तिहरूले विदेशी केटी बिहे गर्ने या विदेशी केटा बिहे गर्ने हो, त्यसलाई एउटा सर्टेन प्रिकन्डिसन पुरा गरेपछि दिनुपर्छ। तर सहज रूपमा दिने जुन किसिमको हामी सोचिरहेका छौँ त्यो गलत छ। नेपालको जियो पोलिटिक्स अलिक फरक छ। भारतमै पनि सर्टेन नम्बर अफ इयर्स राखिन्छ। जापानमै पनि तपाईँले ग्रिन कार्ड त पाउनुहुन्छ विदेशी केटीले, तर नागरिकता पाउन ज्यादै गाह्रो छ। किनभने त्यहाँको ल्यान्ड सानो ल्यान्ड छ, पपुलेसन ठुलो छ, त्यसलाई म्यानेज गर्न उनीहरू सिटिजनसिपमा एकदमै कन्जर्भेटिभ छन्। हामी चाहिँ सिटिजनसिपमा एकदमै लिबरल ओपन हुन खोजेका छौँ। अब यो यस्ता कुराहरूमा राष्ट्रिय छलफलै भएन, एकाडेमिक छलफलै हुन सकेन। 36 सालदेखि आजसम्म 1.5 करोड नागरिकता कसलाई वितरण गरियो, किन गरियो, त्यो छानबिन हुनुपर्छ कि पर्दैन, एकाडेमिक चर्चा नै हुँदैन। अनि हामी एउटा यस्तो अवस्थामा गयौँ कि नेताहरूले जे भने त्यही हुने क्या यो मुलुकमा। त्यसपछि नेताहरूलाई के छ, दुई तिनवटा दलका नेताहरू मिलेपछि सब कुरा हुन्छ। र उहाँहरूका कतिपय कुराहरू यस्ता छन् कि जहाँ उहाँहरू मिल्नुहुन्छ। एउटाले अर्काको गलत कुरा देख्नु भएको छ, के को खुट्टा केले देख्छ भने जस्तो, अनि उहाँहरू एकअर्कालाई प्रोटेक्ट गर्नुहुन्छ। सानातिनो कुरा विमति राखे जस्तो गर्नुहुन्छ, तर अन्तिममा एमाले पनि त एमसिसी पास गर्न त बाहिर निस्किँदैन। कति दिनसम्म संसद अवरुद्ध गरेको थियो, एमसिसी पास गर्ने दिन के गर्यो, स्वीकार्यो, बाहिर निस्किदियो, स्वीकार्यो, पास गर्न दियो। त्यसले यो जुन प्रवृत्ति मुलुकमा देखिएको छ यो खतरनाक छ, डेन्जरस छ। अब यसलाई निदान गर्न सक्ने क्षमता भएका व्यक्तिहरू एक ठाउँमा आउँदैनन्। सबैमा हिरोइजम छ, म नै हिरो हुँ, मैले मात्रै परिवर्तन गर्न सक्छु, जुन एउटा गलत कुरा हो। एकजना व्यक्तिले केही पनि गर्न सक्दैन, एउटा व्यक्ति संसदमा गएर केही पनि हुँदैन। तर राम्रा व्यक्तिहरू सबै एक ठाउँमा आएर 165वटै ठाउँमा उम्मेदवारी दिने हामी यस्ता व्यक्तिहरू छौँ। हामी अब सरकार बनाउँछौँ,
भ्रष्टहरूलाई हामी सत्ताबाट हटाउँछौँ, हामी एमसिसी खारेज गर्छौँ, हामी एसपिपी खारेज गर्छौँ, हामी लिपलुक लिम्पियाद्वारा कालापानी नेपालमा लिएर आउँछौँ, हामी जयसिंह धामी जस्तालाई न्याय दिन्छौँ, इभन कोभिडको खोपमा भएको भ्रष्टाचारलाई कारबाही गर्छ। यस्ता थुप्रै इस्यु छन्। ती एजेन्डा लिएर जाने एउटा सशक्त टिम भयो भने अहिले पनि पिपुलले पत्याउला जस्तो मलाई लाग्छ। थोरै तपाईँलाई मैले के पनि सोधिहालेँ, त्यसपछि हामी अन्तिमतिर पनि जान्छौँ। एसपिपी र तपाईँले एमसिसीको बारेमा चाहिँ धेरै चासो देखाउनु भयो। राइट। पछि समेत धेरै बहस चलेको पाटो पनि हो एसपिपी। राइट। अमेरिकाको एम्बेसीले विज्ञप्ति निकाले के पनि भन्यो भने अब यसमा सम्झौता गर्नु पर्दैन, हस्ताक्षर गर्नु पर्दैन। नेपालको सरकार नेपाली सेनाले दुई पटक 15 र 17मा पठाइसकेपछि हामीले 19मा स्वीकृति गरिसकेका छौँ भन्ने र जवाब दिएपछि यो बहसले निकै नै गर्मा गर्मी बनाए माहौल। आजभोलि के शान्त भए पनि तर त्यसलाई नेपाल सरकारले नकारेको छ, स्वीकारेको छैन। नेपाली सेनालाई अनुरोध पनि गरेको छ यो कुरालाई एक्सेप्ट नगरौँ, स्वीकार नगरौँ भनेर पनि भनेको छ। त्यसो भए नेपालले स्वीकार गरेकै अवस्था हो यो। 2019मा त एउटा राज्यको नेसनल गार्डसँग हामी अफिलिएसन भयौँ, गराइयो। तर इन्ट्रेस्टिङ कुरा 2015मा चिठी यो बारेमा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री पनि केही बोलेका छैनन्। हेर्दाखेरि उहाँले कहाँ एउटा इन्टरभ्यू आएको छ अरे उहाँको भन्ने सुनेर प्रश्न पार्नु त पर्छ होला नि त। उहाँले प्रश्न पार्नुपर्छ, उहाँले किन यो काम गर्नुभयो। नेपालको नेपाली सेनामाथि त थुप्रै विश्वास छ नि, ठुलो विश्वास। म हजुरलाई एउटा अलिकति कति टाइम छ थाहा छैन, हाम्रोमा एउटा विवादास्पद नभएको संस्था थियो नेपाल आर्मी। यसपटक भन्यो, यसपल्ट पारियो डेलिबरेटली। अमेरिकाको उच्च सैनिक अधिकारी जब नेपाल आए उनकै कारणले यो कुरा बाहिर आयो। उनीहरू अमेरिकनहरू डिजाइन अन्तर्गत काम गर्छन्। अरू सबै इन्स्टिट्युसन यहाँ समाप्त पारिसके। पार्लियामेन्ट यो अवस्थामा छ, न्यायपालिका त्यो अवस्थामा छ, सरकारको त कुरै नगरौँ। एउटा बाँकी रहेको संस्था थियो, त्यसलाई पनि विवादास्पद बनायो। अब पिपुलले नेपाल आर्मीलाई विश्वास गर्ने कि नगर्ने अवस्थामा छ। अब नेपालमा विश्वास गर्न लायक संस्था नै बाँकी रहेन। यो कन्टेक्समा जसरी पुर्याइयो त्यसको लागि पूर्व प्रधान सेनापति उहाँ दोषी हुनुहुन्छ। उहाँले किन लेख्नुभयो, नेपालको सिङ्गो नन अलायन्स फरेन पोलिसीको अगेन्स्टमा किन उहाँ जानुभयो, नेपाललाई कुनै सैन्य सङ्गठनमा किन अफिलिएट गर्नुभयो। 2017मा कसले पत्र लेख्यो, त्यो त बाहिर आएकै छैन। उहाँ पनि दोषी हुनुहुन्छ। त यी सबै दोषीहरूमाथि किन हामी कारवाही गर्न सक्दैनौँ, किन एक्सन लिन सक्दैनौँ। के यो मुलुकमा रुल अफ ल नै छैन, सिस्टमै छैन, या जसले गल्ती गर्छ उनीहरू चाहिँ ठुला, उनीहरूलाई कुनै कारवाही नहुने, उनीहरू निर्दोष हुने, अनि सानातिना व्यक्तिहरूलाई ऐन लाग्ने, ठुलालाई चैन हुने, जुन हाम्रो नेपाली उखान छ नि, यो चरितार्थ भएको अवस्था छ। त्यसैले न्याय मर्यो, राज्य मार्न लाग्यो, तीनवटा विषय संवाद गर्यो। यो तीनटैको निकास के हो? यो तीनटैको निकास पूर्ण रूपमा परिवर्तन, राजनीतिक परिवर्तन जरुरी छ। सत्तामा भएका सबै व्यक्तिहरूलाई हटाउन जरुरी छ। अवस्था परिवर्तन गरेर हुँदैन, व्यवस्था परिवर्तन गर्नुपर्छ। व्यवस्था भनेको डेमोक्रेसीको सट्टा अर्को ल्याउने, डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, तर अहिलेको डेमोक्रेसी नै होइन, यो लोकतन्त्र हो। हस्, तपाईँले भने जस्तै अहिले जुन राजनीति वृत्तमा देखेको जुन आवरण छ, बानी बेहोरा छ, चरित्र छ, यो चरित्रबाट माथि उठ्नु भन्ने आजको आवश्यकता छ भन्दै यो संवाद जोडिनु, यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद हजुर। हस्, पक्कै पनि दर्शकबिन तीनटै निकाय हेर्ने हो भने अहिले निकै नै धमिल बनेका छन्, स्पष्ट छैनन्। आम जनताले विश्वास गर्ने आधार गुमाइसकेको देखिन्छ। अब अझै पनि धेरै ढिला भइसकेको छैन। यसबाट माथि उठ्नुको लागि निष्पक्षता, अनुसन्धान र सबै एक ठाउँमा आएर कुन कुन ठाउँमा गल्ती भएको छ, कमजोरी भएको छ, त्यसको सत्य तथ्य कुरालाई बाहिर ल्याउनुपर्ने आजको आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।